नमस्कार, साप्ताहिक प्रस्तुति संवादमा तपाईलाई आजको कार्यक्रममा पनि हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमण गरेर स्वदेश फर्किसक्नु भएको छ, तर उहाँको भ्रमण त्यसबीचका परिदृश्य, घटेका घटनाक्रम लगायतका विषय अझै पनि टिप्पणी र बहसका विषय बनेका छन्। सरकारले यो भ्रमणलाई नितान्तै सफल र अर्थपूर्ण भ्रमण भने पनि केही राजनीतिक दलहरूले भने यो भ्रमण लम्पसारवादको एउटा उदाहरण भएको प्रतिक्रिया दिएका छन्। भ्रमणका क्रममा खास गरी मोदी तपाईलाई स्वागत छ तर नाकाबन्दी बिर्सिएका छैनौं भनेर ब्यानर टाँगेकै भरमा ब्यानर हटाउनेदेखि लिएर मोदीको भ्रमणको विरोधमा प्रदर्शन गर्ने राजनीतिक दलका कार्यकर्तालाई प्रहरीबाट धरपकड गर्ने र पक्राउ गर्ने काम समेत भयो। पुराना कम्युनिष्ट नेता, हाल क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ सीपी गजुरेल लगायतका नेताहरूलाई पक्रने काम समेत भयो। यो भ्रमणको दौरानमा आरोप लगाइयो मोदीको विरोध गर्न सड़कमा उत्रिएको भनेर। लोकतन्त्र र गणतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको पाटो के हो, यिनै विषयको सेरोफेरो र दुईवटा कम्युनिष्ट पार्टी बीचको एकीकरण र वर्तमान सरकार, यही विषयमा आज हामी क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलसँग संवादमा छौं। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँलाई त सरकारले खास गरी मोदी भ्रमण र उनको विरूद्धमा प्रदर्शन गर्दै पक्राउ गरेका रे, हजुर, यो उमेरमा प्रहरी कहाँ गएर बस्दा कस्तो भयो? अब यसमा त हामी अभ्यस्त हुँदै आइएको विषय भयो। अब पञ्चायत कालमा त भयो भयो, होइन, जेलमा बस्नु पर्यो। हामीले नै ठुलो सङ्घर्ष गरेर बहुदल ल्यायौँ। बहुदल ल्याइसकेपछि त झन् टाउकामा इनामै घोषणा गर्यो। टाउकाको मोल मोल नै तोक्यो। अब आफूलाई असाध्य लोकतान्त्रिक भन्ने सरकारको देशमै म 3.5 वर्ष जेल बस्नु पर्यो भारतमा। अनि त्यसपछि फर्केर आएपछि अब हामीले नै बढाएको, हामीले नै पार्टीमा ल्याएर नेता बनाएको प्रचण्डको सरकार बन्यो। त्यतिखेर पनि केही समय म गिरफ्तारै हुनु पर्यो। अब फेरि अहिले हाम्रै पार्टीका केही साथीहरू समेत मिलेर यो गठबन्धनको सरकार बनेको छ। गृहमन्त्री चाहिँ हाम्रो बादल, अस्तिसम्म तपाईँहरूसँग एउटै पार्टीमा हुनुहुन्थ्यो रामबहादुर थापा, अब फेरि उहाँकै गृहमन्त्रीत्व कालमा चाहिँ म चाहिँ प्रहरीको हिरासतमा बस्नुपर्ने चाहिँ अवसर मिल्यो मलाई। र त्यसमा मलाई चिन्ता केही पनि छैन, किनभने यो चाहिँ निरन्तर क्रान्ति हो। निरन्तर क्रान्तिमा आफ्नै कार्यकर्ता मन्त्री हुँदा, आफैले हिजो सँगै सहकार्य गरेका सहयोद्धाहरू सरकारको सञ्चालक हुँदा, अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध पक्राउ गरेर लैजाँदा अलिकति यो कस्तो प्रकारको गणतन्त्र जस्तो लागेन? होइन, त्यो त हो नै, किनभने यो गणतन्त्रै हो कि होइन भन्ने प्रश्न अब त उठ्यो नि। गणतन्त्रमा लोकतन्त्र हुन्छ कि हुँदैन भन्ने कुरा आयो। तपाईँलाई आफूले गरेको कर्म, आफूले गरेको विरोध, एउटा विरोध विदेशी पाहुना नेपालमा आएको छ, छिमेकी देशको सरकार प्रमुख, उसका विरुद्धमा प्रदर्शन गर्नु चाहिँ आफैलाई एउटा राजनीतिक चरित्र हो कि होइन भन्ने प्रश्न चाहिँ उब्जिएन? अब जहाँसम्म पाहुना भन्ने कुरा हो, यो सुनियो, एउटा पाहुना आएको हुनाले उसलाई स्वागत गर्नुपर्छ भनेर, अतिथि देवो भव भन्छ, अतिथि देवो भव भनेर। अब पाहुनाले पाहुनाकै भूमिका खेल्न आउँदाखेरि त त्यो ठिकै कुरा हो। फेरि नेपाली अतिथिलाई अतिथि देवो भव भन्नेलाई खुब मान्ने जाति पनि हो, हामी पाहुनालाई सम्मान पनि गर्छौँ। फेरि तर मोदीजी जुन प्रयोजनको निम्ति आउनुभयो, जसरी केही समय अगाडि मात्रै उहाँले जुन प्रकारको भूमिका नेपाल राष्ट्र र नेपाली जनताका विरुद्ध खेल्नुभयो, उहाँ चाहिँ त्यस्तो स्वागत योग्य पाहुना नै अहिलेको लागि हुनुहुन्थ्यो। उहाँलाई आमन्त्रित गर्नु पाहुनाको रूपमा अहिले आवश्यकै थिएन। त्यही त आमन्त्रित गर्नेलाई पो प्रश्न गर्न पर्यो। त्यसो भए आमन्त्रण गरिसकेपछि पाहुना बोलाउने अनि एउटा पक्ष लगाएर उनका विरुद्धमा कालो झण्डा या विरोध प्रदर्शन गर्ने, त्यो त मुलुककै इज्जतसँग जोडिएको प्रश्न भएन त? होइन, यो हुँदैन राजनीतिमा चाहिँ। जस्तो मोदीजीले विगतमा जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, करिब 5 महिना चाहिँ नाकाबन्दी गरेर नेपाललाई निशासिनी नै बनाइदिनु भयो, नेपाली जनताको चाहिँ एउटा दुःख कष्टको चाहिँ एउटा त्यो बेलाको जीवन हेर्दाखेरि उहाँ यतिखेर अतिथि बन्न सुहाउँदैन थियो र त्यो ओलीजीले बोलाउनु हुँदैन थियो,
उहाँले बोलाउनु भयो र उहाँ यहाँ जुन प्रयोजनको निम्ति आउनुभयो त्यो प्रयोजनै बेठिक भयो भनेको उहाँले के गलत गर्नुभयो यहाँ र उहाँको प्रयोजनमाथि तपाईँको प्रश्न चाहिँ के हो उहाँ पहिलो कुरा उहाँ यहाँ आएर दुई तिनवटा कुराहरू गर्नुभयो एउटा त यो अरुण तेस्रो असाध्य विवादित चाहिँ जलविद्युत योजना हो जो विरोध भइरहेको हो पहिले त एमआलएले नै विरोध गरेको हो यो हुनुहुँदैन भनेर 25 वर्ष अगाडि अरुण तेस्रो आउनु हुँदैन भनेर पत्र लेख्ने माधव कुमार नेपाललाई हो विश्व बैंकलाई आज एमालेकै सरकारको पालामा हुँदाखेरि भारतसँग उद्घाटन गरेर सतलजले बनाउने भनेको छ यो आफै दुर्भाग्यपूर्ण त हुँदै हो अनि त्यो त अब त्यसमा मोदीलाई के दोष भयो र 2008 सतलजलाई हामीले लाइसेन्स दियौँ 2014 पिडिए गऱ्यौं सतलजले केही काम गरि पनि सकेको छ खालि अहिले चाहिँ औपचारिकता निर्वाह गरे त हो नि तपाईँहरूले पनि विरोधको औपचारिकता निर्वाह गरे होइन विरोध हामीले रोक्नको निम्ति गरेको नि नेपालमा त्यो आयोजना चाहिँ भारतले बनाउनु हुँदैन सतलजलाई दिनु गल्ती हो त्यो भारतले बनाउनुलाई कहाँ हो र तपाईँहरूले अलिकति जनतालाई सही सूचना सम्प्रेषण गरिदिनुपर्छ होला नेताहरूले विचार दिँदा सतलज भनेको त भारतीय एउटा कम्पनी पो हो त त्यो भारतीय सरकार त होइन नि त होइन त्यो कम्पनीले के गर्दैछ भने भारतको जुन योजना हो नि त्यसलाई लागू गर्दैछ एउटा कम्पनी त हो त्यो त बुझेकै कुरा हो सतलज तर त्यो चाहिँ भारत सरकारद्वारा निर्दिष्ट छ र अहिले भारत सरकारको योजना चाहिँ के हो भने बिजुलीभन्दा पनि पानी चाहिएछ भारतलाई त्यो पानी कब्जा गर्ने योजना हो र जो चाहिँ ओलीजीको भ्रमणमा पनि यो कोशी हाइड्यामको प्रश्न चाहिँ उठ्यो त्यो हुन त हस्ताक्षर भएन अब त्यो कतिपय कुराहरू हस्ताक्षर पनि भएका छैनन् भन्ने पनि उहाँले भन्नुभएको छ धेरैले अनुमान गरेको नलेखिएका भन्ने कुरा छ अब नलेखिएको भित्र चाहिँ कोशी हाइड्याम पर्छ भन्ने धेरैको अनुमान छ र अहिले अलि अगाडिदेखि नै भारतको एउटा ठुलो योजना छ भारतका नदीहरूलाई चाहिँ एक ठाउँ जोडेर अनि पानी सङ्कलन गरेर भारतलाई सिँचाइ गर्ने नदी जडान आयोजना त्यो भारतको योजना हो अहिले चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने ओलीजीले गएर त्यो योजनामा उहाँ आफू सामेल हुनुभयो र नेपालको एउटा सबैभन्दा ठुलो नदी कोशीलाई लगेर त्यसमा मिसाइदिनु भयो र कोशी त लेखिएकै कुरा त भएन बरु शेरबहादुर देउवाको पालामा कोशी भन्ने शब्द प्रयोग भाषा उहाँहरूको संयुक्त वक्तव्यमा अहिले चाहिँ तपाईँले भने जस्तै आशंका गरिया चाहिँ ओलीले लेखिएका कुरा यी 12 हुन् नलेखिएका कुरा पनि कतिपय छन् भन्नुभएको थियो र तपाईँहरूले शंकाको लाभ लिन पातो हो नि होइन तथापि अहिले पनि कोशीको नाम उठ्या छैन हो कोशीको नामै त उठेको छैन किनभने त्यो अहिले उल्लेख गरिँदैन अहिले केही समय यो चाहिँ कोशीमा मिसिने एउटा ठूलो नदी भएको हुनाले अनि त्यसको अरुणलाई हामी त्यो हाइड्रो पावरको एउटा उसमा लिएर कोशीको पानी कन्ट्रोल गर्ने योजनामा आधारित छ यो धेरै विज्ञहरूको भनाइ त्यो छ भारतले यहाँ भोलि के हुन्छ भन्ने शंकाको भरमा तपाईँ जस्तो एउटा विद्वान राजनीतिज्ञ र अनुभवी राजनीतिज्ञले शंकाको भरमा एउटा विदेशी पाहुनाका विरुद्ध सड़कमा उभिएर भाषण गर्ने कुरा सुहाउँदो कहाँ भयो होइन यो त शंकाको कुरा भएन नि यो त हुँदैछ भइसकेपछि त त्यो सबैले थाहा पाउँछन् राजनीति गर्नेले चाहिँ बुझ्नुपर्ने कुरा के हो नि त्यो हुनुभन्दा अगाडि थाहा पाउनु पर्यो हामीले भइसकेपछि त्यसो भए त अरुणको स्विच थिच्नु अगाडि तपाईँहरूलाई थाहा थियो त्यति बेला किन विरोध गर्नु भएन होइन हामीले त विरोध गरेकै हो नि किनभने दिल्लीमा नै अरुणको स्विच थिच्ने भन्ने थियो तथापि अन्तिम ठाउँ बेलामा पुगेर प्रधानमन्त्री केपी ओलीले तयारी नपुगेको भन्ने नाममा उहाँले चाहिँ स्विच थिच्न छोडेर मोदीलाई आफ्नो भ्रमणको 1-3 पछाडि नेपाल बोलाएर स्विच थिचाउनु भएको हो त्यसो भए त यो बीचमा तपाईँले आन्दोलन गर्नु भएन होइन देखाउनका लागि मोदी आइसकेपछि स्विच थिचिसकेपछि भोलिपल्ट रत्न पार्कमा गएर भाषण गर्नुको अर्थ चाहिँ के हुन्छ भने होइन त्यो चाहिँ त्यो त हामीले पहिले पनि विरोध गरेको हो नि त पहिले विरोध त गर्यौं तर त्यो नभइसकेपछि जब ओलीजीले त्यो काम गर्नु भएन नगरेपछि पनि विरोध गरेको गरे गर्ने कुरा त भएन होइन तर सबैलाई थाहा थियो नि मोदी आए पछाडि यो गरिनेछ एउटा उदारको सहमति त्यहाँ गरेर आइएको छ र मोदी काठमाडौँमा आइसकेपछि यो हुन्छ भन्ने तपाईँहरूलाई थाहा थिएन त्यो त अनुमान त थियो तर त्यो कुरो पहिलेको सेड्युलमा त इन्डियाबाटै गर्ने भन्ने थियो त्यो बदल्नु भयो उहाँहरूले बदलिसकेपछि त्यति इन्डिया गएर विरोध गर्न सक्नुहुन्न थियो तर नेपालमा खास गरी उहाँहरूले जहाँ बसेर त्यसको उद्घाटन गर्नुभयो त्यहाँ विरोध गर्न सक्नुहुन्थ्यो होइन त्यो जहाँ बसेर भनेपछि त उहाँले त पहिले त शङ्खुवा सभा जाने कुरा पनि सुनेको थियौँ हामीले शङ्खुवा सभामा गएपछि उही नै विरोध गरौँला जति सकिन्छ भन्ने पनि थियो उहाँले अचानक चेन्ज गर्नुभयो
होइन अब ठुलो सेक्युरिटीको बिचमा चाहिँ एउटा होटेलभित्र गएर गर्नुभयो अनि हामीले गर्ने के त अब होइन जहाँ भेट्यो त्यहीँ गरियो अब जहाँ हामीलाई अनुकूल हुने भयो जहाँ जनताले त्यो कुरा बुझ्छन् जहाँ कराउँदाखेरि सडकमा तर तपाईँले कराएको र विरोध गरेर चाहिँ हस्ताक्षर भइसकेपछि हो होइन त्यसको अर्थ के हुन्छ होइन हामीले त पहिले विरोध गऱ्यौँ होइन अब हामीले गर्ने कुरा त त्यहाँ त उहाँहरूले गर्ने सुनिश्चित त त्यो त सधैँ थियो उनीहरूको उहाँको योजनै त्यही थियो अब चाहिँ के अरूण बन्न नदिने अब हामीले भनेको के हो भने त्यो खारेज हुनुपर्छ भन्ने अहिले पनि हाम्रो खारेज हुनुपर्छ भन्ने मागै छ किनभनेदेखि त्यो बन्न दिउँ भनेको हाम्रो राष्ट्रिय हित विपरीत छ एउटा कुरो यो हो जस्तो तपाईँको पहिलेको प्रश्नको एउटा हो यो पानी सम्बन्धी विषय कोसी हाइड्याम सम्बन्धी विषय भयो यो उहाँले यहाँ आएर जे गर्नुभयो के कारणले विरोध गर्नुभयो पाहुनाको भन्ने कुरा गर्नुभयो यो एउटा कारण दोस्रो कारण चाहिँ म के देख्छु भने उहाँले एउटा नयाँ परम्परा सुरु गर्नुभयो उहाँले सेक्युरिटीको लागि त्यसमा आउँछु सिपीजी त्यो प्रश्न त छँदैछ पहिलोमै एकछिन अझै म तपाईँसँग स्पष्ट जवाब चाहन्छु कि तपाईँहरू त्यसो भए अब अरुण सतलजले पहिलो र दोस्रो चरणको काम गऱ्यौँ भनेको छ खास गरी ड्यामको हामीले काम गऱ्यौँ भनेको छ टनेलको काम गऱ्यौँ भनेको छ र क्षतिपूर्तिको काम गऱ्यौँ भनेको छ तथापि उसले बोलेको समयभित्र केही पनि काम अहिलेसम्म गरेका छैन जति गतिमा हुनुपर्थ्यो यो 900 मेगावाटको आयोजना हो होइन अब तपाईँहरू के गर्नुहुन्छ कार्यक्षेत्रमै गएर अरुणको चाहिँ ड्याम साइडमा या टनल साइडमा गएर विरोध गर्ने भारतीय कम्पनीलाई काम गर्न नदिने उसलाई यहाँबाट लखेट्ने अब हामी पहिलो चरणमा चाहिँ जनतालाई यसबारेमा चेतना दिन्छौँ किनभनेदेखि यो योजनाको बारेमा जनतालाई त्यति साह्रो राम्रोसँग थाहा छैन यसको चाहिँ असर के हुन्छ भनेर किनभने त्यहाँ 900 मेगावाटको योजनामा नेपालले पाउने भनेको 173 मेगावाटको ग्यारेन्टी छ 197.5 भनिसकेपछि अब बाँकी रह्यो 200 पनि पाउँदैनौँ हामीले अब त्यो पनि फेरि 3 महिना मात्रै उत्पादन हुने हो अरू महिना उत्पादन हुने भनेपछि बाँकी रहेको बिजुली पनि उतै लाने कुरा छ पानीको त कुरै छ त्यो 197.5 पाउनको लागि 4 अर्ब 50 करोड तिर्नुपर्छ भनिसकेपछि अब यो कति घातक योजना रहेछ त हाम्रो लागि भन्ने कुरो नेपाली जनतालाई सडकमा गएर विभिन्न तरिकाले बुझाउनु पर्यो किनभने जनता नभइकन त केही पनि हुँदैन हाम्रो मात्रै इच्छा भएर हुने कुरा नि भयो मैले तपाईँहरूको कमिटमेन्ट सोध्न खोजेको छ जस्तै उपल कर्णाली तपाईँहरूले बनाउन दिइरहनु भएको छैन नि जिएमआरलाई होइन विभिन्न नाममा तपाईँहरूले जिएमआरलाई दुःख दिने काम गरिरहनु भएको छ नि नत्र त्यो त 4180 किलोवाट मेगावाटको प्रोजेक्ट नेपालमा अहिले अहिलेसम्म त्यति ठुलो प्रोजेक्ट बनेकै छैन त्यो बनाउन विभिन्न नाममा स्थानीय उचालेर या विभिन्न अधिकार कर्मी उचालेर तपाईँहरूले गर्न दिनु भएन जिएमआर हात हालौँ कि झिकौँ भएर बसेको छ नि अब अरुणमा पनि त्यसै गरिदिने होइन अब जे गर्दाखेरि त्यो अहिलेकै अवस्थामा त्यो चाहिँ सतलजको हातमा जाँदैन तिनै खालका हामीले गर्न सकिने कामहरू अब अहिले सबै कुरा उद्घाटन रोक्न सक्नु भएन उद्घाटन त भयो तपाईँले भने सुरक्षाको बिचमा होइन अब चाहिँ काम गर्न चाहिँ दिन्न होइन काम गर्न हाम्रो नदिने नै भन्ने हो नेकपा क्रान्तिकारी माओवादीले जनता लगाएर होस् या आफ्नो क्याडर लगाएर होस् सतलजलाई अरुण तेस्रो सङ्खुवासभा जिल्लामा काम गर्न दिँदैन उहाँहरूले त्यो हिम्मत नगरे हुन्छ हो हामी चाहिँ त्यही अपिल गर्छौँ किन चन्दामा कुरा मिल्छ फेरि तपाईँहरूले लेनदेन पनि गर्नुहुन्छ भन्ने छ होइन हामी स्पष्ट हुनु पर्यो नि होइन कतिले गरे होला होइन त्यो मैले कहिले बुढी गण्डकीको सन्दर्भमा कहिले सन्दर्भमा अरू सन्दर्भमा यस्तो कुरा जोडिन्छ क्या होइन अरू पार्टीसँग जोडिएला हामीसँग त त्यो जोडिँदैन अब हामी त्यो सत्तामा पनि छैनौँ ती खेलमा पनि हामी छैन तपाईँको देशको आजको दिनमा 3/4 मसँग चाहिँ सहमति र समर्थन छ सरकार चलाउन भन्ने प्रधानमन्त्रीलाई अब 1 वर्ष मात्रै कार्यकाल बाँकी रहेको देशको प्रधानमन्त्रीले तपाईँ सहज रूपमा झुकाइदिनु हुँदो रहेछ आफ्ना सबै प्रस्ताव उहाँलाई मान्य बनाइदिनु हुँदो रहेछ तपाईँको मुलुकको प्रधानमन्त्रीमाथि प्रश्न उठाउनुहोस् न तपाईँ यो पनि उठाउँछौ हामीले विरोध गर्दा त अब त ओलीजी नै हो नि त मोदीजी त गइहाल्नु हो अब त मोदीजीलाई त अलिकति विरोध गर्न लाग्यो पुलिसले कस्टडीमा हालिहाल्यो होइन त्यसकारण चाहिँ अब हामीले गर्ने त उहाँको पनि हो यसको साथसाथै मोदीजीले त्यो गर्नु हुँदैन थियो उहाँको सेक्युरिटी नेपालमा छैन ठिकै छ अब पाकिस्तानसँग पनि अलिकति ऊ भएको बेलामा यहाँ सेक्युरिटी हुँदैन भन्ने लागेको यदि थियो भने यतिखेर उहाँ आउनु हुँदैन थियो तर आफ्नो सेनालाई ल्याएर होइन सैनिक कमान्डोहरूलाई चाहिँ 186 जना सैनिक कमान्डोहरूलाई चाहिँ यहाँ ल्याइएको छ भन्ने चर्चा छ त्यो गर्नु हुँदैन थियो अन्य देशमा पनि यसरी सरकार प्रमुख या राष्ट्र प्रमुख र सेक्युरिटी थ्रेट भएको मान्छे जाँदाखेरिमा आफ्नो देशबाट सेक्युरिटीका मान्छेहरू लान्छन् तर ती मान्छेहरू चाहिँ थर्ड आर्कमा मात्रै बस्छन् फ्रन्ट आर्कमा बस्दैनन् यहाँ चाहिँ फ्रन्ट आर्कमा बसे भन्ने चाहिँ यो चाहिँ राम्रो भएन भनेको सुनियो या तपाईँले बुझेको परराष्ट्र मामिला योभन्दा फरक होइन त्यो चाहिँ विशिष्ट अवस्थामा त्यो देशको सरकारले ऊ गरेको अवस्थामा मात्रै हो नत्र भने
म तपाईलाई एउटा उदाहरण दिऊँ. अब निक्सनले चाहिँ चाइना भिजिट गर्दाखेरि कस्तो थ्रेट थियो होला ल भन्नुहोस् त. चाइना जस्तो देश जो चाहिँ अमेरिकी साम्राज्य त्यो निक्सन जाँदाखेरि पनि अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नारा लागिरहेकै छ त्यो. त्यहाँका सरकार त्यो कम्युनिस्ट पार्टीले नारा लगाइरहेछ त्यो बिचमा जाँदाखेरि पनि यस्तो भयो कि निक्सनलाई चाहिँ थ्रेट थिएन होला त अमेरिकाको चाहिँ राष्ट्रपतिलाई चाहिँ थ्रेट नहुने त्यो पनि चाइनामा र अब यहाँ चाहिँ मोदीजीलाई थ्रेट हुने भन्ने मात्रै कुरा होइन नि. त्यो बेलामा पनि गरिएन त्यो गर्नु हुँदैन होइन त्यो मान्यतै होइन. अर्को कुनै देशमा आफ्नो सेन्य सैनिक कमान्डो सुरक्षा महसुस गर्दैन भने तत्कालको लागि रोक्ने त्यो भ्रमणै रोक्ने चाहिँ उचित हो. कमान्डो लिएर जानु हुँदैन थियो. हतियारसहितको कमान्डो ल्याउनु चाहिँ भनेको के हो भने एक प्रकारको सेना प्रवेश हो नि त त्यो. अर्को अर्थमा हेर्दा त भारतीय सैनिक प्रवेश गरेको भन्ने कुरा भयो. त्यो त ठुलो इस्यु हो नि त. त्यसै हुनाले त्यो गर्नु हुँदैन थियो. तेस्रो कुरा चाहिँ उहाँले के गर्नुभयो त भने जस्तो पहिलो भ्रमणको सुरुवात उहाँले जनकपुरबाट गर्नुभयो र जनकपुरबाट गरेर उहाँले चाहिँ त्यहाँ चाहिँ के गर्नुभयो भने हामीले देख्यौँ यहाँ टिका टिप्पणी पनि भयो र त्यहाँ एउटा उहाँकै चाहिँ सभामा त्यो चाहिँ के भयो त भने जनकपुरमा चाहिँ एउटा ब्यानर देख्यो मधेस स्वतन्त्र देश स्वतन्त्र मधेस देशमा तपाईँलाई स्वागत छ भनेर भन्यो. त्यहाँ उहाँका कमान्डोले पनि त्यसलाई खोसेन. कमान्डोले देखेनन् कि हाम्रो सुरक्षाकर्मीले देख्नुपर्ने कि किनभने हामीले त सञ्चार माध्यमबाट देखाइदिएका थियौँ. त्यसै हुनाले यहाँकाले देखेनन् उहाँका कमान्डोले देखेनन् मोदीजीले पनि देख्नुपर्ने हो यो के भयो भनेर भन्नुपर्ने हो. तर उहाँले आनन्द लुतो कन्या जस्तो सन्चो गरेर त्यसलाई हेरिरहनु भयो र यो के बुझिन्छ भने मधेस छुट्टै देश हो भन्ने चिजलाई स्थापित गराउन उहाँले चाहिँ त्यो चाहिँ जनताको एउटा चाहिँ समर्थन जुटाउनको निम्ति त्यो सबै तारतम्य मिलाएको जस्तो त्यो देखिन. जनकपुरमा जुन प्रकारको जनउपस्थिति देखियो लाखौं मानिसहरू त्यहाँ जम्मा भएका भनियो तथापि छ छ घण्टासम्म चिउरा र नुनका भरमा यहाँ भोकै पनि मान्छेहरू राखियो भनियो. कतिपय ठाउँमा त विद्यार्थी पनि उतारियो जबकि त्यो बाल अधिकारको विरुद्ध हो होइन. यो सबै चाहिँ मोदीको योजनामै त्यहाँ गरिया थियो भन्ने हो. होइन त्यो त थियो किनभनेदेखि त्यहाँ उहाँको जानकारी सानो कुरामा पनि मोदी फसिरहनुहुन्छ. होइन जानकारी बिना त्यो हुँदैन नि किनभने सानो सानो कुरामा पनि मोदीजीलाई जानकारी छ हुनु पनि पर्छ. त्यो त राम्रो कुरा हो. हाम्रो मन्तव्यले पनि भन्दै थियो भक्तपुरको भव्यता ललितपुरको लालित्य कीर्तिपुरको कला भन्दै हुनुहुन्थ्यो होइन. बद्रनाथदेखि स्वयम्भूको कुरा गर्दै हुनुहुन्थ्यो. त्यो जानकारी छ. एउटा भन्नुहोस् न अरू त कुरा छोडौँ. एकजना के अरे हाम्रो चाहिँ क्रिकेट खेलाडीको नाम त उहाँलाई सन्दीप लामिछाने. अब सन्दीपको नाम त उहाँलाई याद भयो भनेदेखि सबै कुरा उहाँलाई जानकारी छैन भने हुनुपर्छ. नेपालका नेता भन्दा पनि जानकार जस्तो लाग्ने है. होइन होइन उहाँले त्यो अध्ययन हुनु राम्रो कुरा भयो होइन. यो चाहिँ राम्रो पक्ष मान्छु म मोदीको होइन. सबै कुरा कण्ठ पनि छ उहाँलाई कण्ठ पारेरै आउनु भएको छ. त्यो राम्रो कुराको त सम्मान गर्छ. नराम्रो मान्नु हुँदैन. त्यो कसैको क्षमतालाई उसले राम्रो पक्ष देखाउँछ भने त्यो राम्रै कुरा हो. तर त्यो कुरा मोदीजीको जानकारी बिना जनकपुरमा भएको थिएन. र अनि जसरी नागरिक अभिनन्दनको नाममा चाहिँ जुन कुराहरू त्यहाँ गरियो त्यो चाहिँ राम्रो भएन. मैले त्यहाँनिर तपाईँलाई सोध्न चाहेको जनकपुर उपमहानगरपालिकाले सम्मान गर्यो होइन. उपमहानगरपालिकाको प्रमुखले उहाँलाई सम्मान पत्र प्रदान गर्नुभयो या सम्मान गर्नुभयो अभिनन्दन गर्नुभयो. त्यस्तै अभिनन्दन काठमाडौँमा पनि भयो. काठमाडौँ महानगरपालिकाले त्यहाँ चाहिँ प्रदेश नम्बर दुईको मुख्यमन्त्रीले बोल्नुभयो र संविधानदेखि लिएर विभिन्न विषयको आपत्ति उहाँले अनुनय विनय गर्नुभयो. काठमाडौँमा चाहिँ प्रदेश नम्बर तीनको मुख्यमन्त्रीले बोल्दै बोल्नु भएन. के भएको? अब यो चाहिँ त अब उहाँहरूलाई नै अलि जानकारी होला किन त्यस्तो भयो. त्यो त्यस्तै हुनुपर्थ्यो दुई ठाउँमा. एउटै नेपालमा हो. अब एउटा मिल्नु पर्थ्यो. त्यो चाहिँ तारतम्य त मिल्नु पर्थ्यो. मिलेन. अर्को कुरा एउटा अर्को विशेषता पनि त भयो. जनकपुरमा चाहिँ नागरिक अभिनन्दन चाहिँ करिब 1,00,000 मान्छे जसरी नै जुटाउने भन्ने अभियान सहित भयो. बाहिर सार्वजनिक रूपमै भयो. जेसुकै कमान्डोहरू भए पनि सार्वजनिक रूपमै भयो. यहाँ चाहिँ सभागृहभित्र भयो र त्यहाँ सभागृहभित्रको पनि हामीले चाहिँ श्रव्य दृश्य दुबईमा हेऱ्यौँ. कुर्चीहरू खाली थिए. अनि अब तपाईँहरूलाई फेरि तपाईँहरूलाई पनि जान दिइएन. फेरि मिडियालाई पनि जान दिइएन. हुन त मिडियाले फेरि जान नदिएको विरोधमा चाहिँ कमसेकम थोरै पनि कार्यक्रम चाहिँ केही समयलाई रोकौँ पनि भन्नु भएन भन्न चाहिँ लगातार मोदीमय एकदम चाहिँ धारावाहिकै गयो. यहाँ मैले पनि मिडिया हेरेको थिएँ. जे भए पनि आखिरमा
मिडियालाई पनि उहाँले रोक्नुभयो. तपाईँको भनाइ चाहिँ मोदीले अहिले पनि मधेस फ्याक्टर खेलिरहनु भएको छ, मधेसी दललाई चाहिँ नेपाललाई विखण्डन गर्नका लागि चाहिँ उक्साइरहनु भएको छ भन्ने हो? होइन, त्यो उहाँको मधेस चाहिँ एउटा छुट्टै चाहिँ देश हो भन्ने जुन मान्यता हो त्यसलाई उहाँले अस्वीकृत गर्नु भएन. त्यसलाई हामीले कसरी बुझौँ? त्यो चाहिँ कूटनीतिक तरिकाले चाहिँ उहाँले त्यसलाई प्रस्तुत गर्नुभयो त्यहाँ भन्ने लाग्छ. त्यो जस्तो उहाँले त त्यो मिलाउनुहुन्छ नि तरिका त, किन त्यसमा त उहाँले जान्ने कुरा भइहाल्यो. त्यस हुनाले त्यो त्यहाँ प्रदर्शन गरिरहनु निरन्तर, म पनि हेरेको थिएँ त्यो टेलिभिजनमा, त्यो निरन्तर चाहिँ भइरहेको थियो र त्यसलाई कसैले पनि तपाईँ झिक्नुहोस् भनेर नि कसैले भनेन. भनिसकेपछि त्यो एउटा आपत्तिजनक डिजाइनमा भइरहेको थियो, त्यो कतै न कतै डिजाइनमा भयो, जसुकैले गरे पनि त्यो डिजाइन. उहाँले काठमाडौँमा महन्त ठाकुरहरूसँग भेट्दाखेरि भन्नुभएको भनेर सञ्चार माध्यममा सार्वजनिक भयो, स्वयं राजपाका नेताहरूले पनि स्वीकृत दिनुभएको छ, मधेसी दलहरू सबभन्दा पहिला एक भएर मिल्नुहोस् र बलियो हुनुहोस् भन्ने सुझाव दिनुभयो भन्ने आयो. यसभित्रको अर्थ तपाईँलाई के लाग्छ राजनीतिक रूपमा? अब त्यही मैले अर्को कुरा मैले त्यही भन्न खोजेको थिएँ. उहाँहरूले त सिधै सबैलाई बोलाएर पहिले तपाईँहरू मिल्नुहोस्, तपाईँले शक्ति आफै बलियो हुनुहोस्, पहिले सञ्चय गर्नुहोस्, आफै बलियो हुनुहोस् भनेर भन्नुभयो. अब त्यो त्यसलाई पनि अब नेपालको प्रसङ्गलाई जोड्दा, भर्खरै जनकपुरमा भएको कार्यक्रमलाई समेत चाहिँ दृष्टिगत गर्दाखेरि यो भनाइ त्योसँग पनि जोडेर हेर्दाखेरि त्यति चाहिँ राम्रो देखिँदैन नेपाल, हाम्रै नेपाल राष्ट्रकै लागि भन्ने हो भने होइन. र अर्को कुरा उहाँले चाहिँ के गर्नुभयो भने कहीँ कतै पनि पाँच महिना नाकाबन्दी लगाएको कुरालाई कहीँ पनि आत्मआलोचना भन्ने कहीँ पनि गर्नु भएन. यद्यपि उहाँले उहाँको सरकारले नाकाबन्दी स्वीकारै पो गरेको छैन त, उहाँहरूले नाकाबन्दी लगाए स्वीकार गर्नु पर्यो 135 दिनसम्म हामीले नेपालमा कुनै दिन नाकाबन्दी लगाएको थियौँ भन्ने स्वीकार गरेको भए पो भन्नुहुन्थ्यो त त्यो त्यसलाई छल कपटलाई त्यो कसैले स्वीकारै गरेको छैन. उहाँले स्वीकार नगरे पनि दुई चारजना मधेसका नेताहरूले पाल्टाएर त्यो पाल पनि पछि त छोडिदिइसकेका थिए. त्यहाँ चाहिँ फोटोग्राफरहरू जाँदाखेरि, मिडियाका फोटोग्राफर जाँदाखेरि कुकुरको फोटो लिएर आएको थिएँ. त्यो आधारमा चाहिँ नेपालमा चाहिँ त्यत्रो चाहिँ 135 दिन चाहिँ नाकाबन्दी लाग्यो होला, त्यो कसैले पनि पत्याउँदैन. नपत्याउने कुरा किन? तपाईँको अपेक्षा पो अलि बढी भयो कि मोदीले नेपालमा आएर मैले तपाईँहरूमाथि नाकाबन्दी लगाउनु गलत थियो, नेपाली जनता तपाईँहरूले दुःख पाउनुभयो, म त्यसका लागि क्षमा प्रार्थी छु भनिदिनु होला भन्ने अपेक्षा चाहिँ बढी भयो कि? होइन, त्यो अपेक्षा थिएन. उहाँले कूटनीतिक भाषामा भनेको भए हुन्थ्यो, नेपालमा जुनसुकै कारणले भनिदिए पनि हुन्थ्यो, त्यति उहाँ जान्नुहुन्थ्यो. जुनसुकै कारणले भए पनि नेपालमा जुन नाकाबन्दीको स्थिति आयो 135 दिनसम्म, त्यो चाहिँ राम्रो भएन, मलाई दुःख लागेको छ भन्ने. तपाईँ भारतीय प्रधानमन्त्रीको किन कुरा गर्नुहुन्छ? नेपालको प्रधानमन्त्रीले मोदी तपाईँलाई नेपालमा स्वागत छ तर नाकाबन्दी हामीले बिर्सिएको छैनौँ भनेर एउटा राजनीतिक दलले ब्यानर हाल्यो, मुख अमुख राजनीतिक दलले उहाँहरूको ब्यानर च्यात्नका लागि सुरक्षाकर्मी परिचालन गरियो. नेपालको सरकारले पनि त नाकाबन्दी स्वीकार रहन्छ नि. यो त मैले भने यसलाई यो अब कतातिर गइरहेको छ भने, एउटा त त्यो चाहिँ चरम चाहिँ लम्पसारवाद हो, त्यो मोदीजीलाई खुसी पार्नको निम्ति त्यो सबै गरिएको होइन, हामीलाई गिरफ्तार गर्नेदेखि लिएर सबै यो सबै मोदीजीलाई खुसी पार्नको निम्ति गरिएको हो. त्यो ब्यानर सडकमै निषेधित ठाउँमा प्रदर्शन गर्न जानुभएको थियो, तपाईँहरूलाई पक्रने कुरा त बरु व्यक्ति जानुभएको थियो नि, त्यो ब्यानरले त आक्रमण गर्न जाँदैन थियो नि. जाँदैन थियो. त्यो गर्नुको अर्थ के भने, अब उहाँ चाहिँ फासीवादको चाहिँ सामाजिक फासीवादको अभ्यास गर्दै हुनुहुन्छ. यो सरकारले सामाजिक फासीवाद अभ्यास गर्दैछ भन्ने कुराको एउटा चाहिँ त्यो तयारीको कुरा हो त्यो, किनभने त्यो ब्यानर कदापि त्यो गर्नै मिल्दैन थियो. त्यो ब्यानरले म त कुनै आपत्तिजनक कुरा केही पनि देख्दिनँ. मोदीलाई नहाउ त भनेको छैन, मोदीलाई स्वागत गरेको छ भन्ने ब्यानरले त्यति नाकाबन्दी लेखिदिएको भरमा चाहिँ त्यो गर्नु भनेको चाहिँ के हो त भने, त्यो चाहिँ सामाजिक फासीवाद लागू गर्ने चाहिँ एउटा एक्सर्साइज नेपालमा भइरहेको छ. त्यो एकदम खतरनाक चिज छ. त्यसो हुनाले अहिले जुन प्रकारको मोदीजीको भ्रमण भयो, यो यसैको निम्ति चाहिँ यसले भूमिका बनाइदियो, वातावरण बनाइदियो अझ यसले. त्यस कारण चाहिँ यो हाम्रो लागि अनुपयुक्त भयो. मोदीले केपी ओली, प्रधानमन्त्री केपी ओलीका प्रशंसामा पर्याप्तै शब्दहरू र समय खर्चनुभयो. एउटा समय थियो केपी ओलीलाई सबभन्दा भारतको विरोधी र नाकाबन्दीमा नेपाली जनतालाई नाकाबन्दी भोग्न र बाँच्न सिकाउने केपी ओली भनेर जनताले भोट दिए होला. आज चाहिँ ओली र मोदीको केमिस्ट्री बहुत मिलेको देखिन्छ, बडो गजब देखिन्छ.
के तपाईलाई लाग्छ त्यहाँनिर के तत्त्वले काम गरे हो? अब म ठ्याक्कै भनी त हाल्दिनँ, तर यहाँ मिडियामा मैले सुन्छु, कतिपयले भन्नु पनि भएको छ, यो मोदीजीले लगाएको नाकाबन्दी ओलीजीले विरोध गर्नु आफैमा पनि एउटा नाम नौटङ्की नै रहेछ कि भनेको तिमी नाकाबन्दी लगाऊ म विरोध गरे जस्तो गर्छु, प्रश्न त्यहाँसम्म गइसकेको छ। जे होस् त्यो त्यतिखेर उहाँलाई क्रान्तिकारी देखाउन, उहाँलाई राष्ट्रवादी देखाउन, नेपाली जनतालाई दुःखै दिएर भए पनि नाकाबन्दी लगाइदिनुहोस् अनि मेरो शक्ति बढ्छ, म सत्तामा आउँछु अनि तपाईँ र म उही सेटबाट काटेको लुगा लाउँला। यो समेत आएको छ भनेको मैले अहिले भन्दिनँ, त्यो अहिले त्यसको लागि बाँकी छ। तपाईँले कूटनीतिक रूपमा लगाएको आरोप नै भयो, त्यो संकलन गर्न अझै बाँकी नै छ। तर उहाँको जे होस् त्यो होस् नहोस् पहिले उहाँले चाहिँ त्यो डिजाइनमा भएको होस् नहोस् नभइदिएको होस् त्यस्तो भयो, तर आज आएर चाहिँ त्यो चिज देखिन्छ। जहाँसम्म उहाँले ओलीजीलाई प्रशंसा पनि गर्नुभयो, प्रशंसा गर्दा गर्दै उहाँ अब कतिसम्म मिडियाले दिएको यदि सत्य हो भने उहाँले चाहिँ भाइ साहेब पनि भनिदिनु हो जनकपुरमा सँगै बसेर, एउटा देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई मित्रको रूपमा व्यवहार गर्नु त किन धेरै गरिस् भन्न मिलेन, किन धेरै सम्मान गर्यो हाम्रो देशको प्रधानमन्त्रीलाई भनेर आलोचना गर्नु त मिलेन नि, अपमान गरेको भए पो किन गर्यो भन्नु, जस्तो नेपाली झण्डाको त्यहाँ अपमान भयो भनेर चाहिँ यहाँ कुरा उठिरहेको छ, गर्न पाइँदैनथ्यो होइन। नेपालको झण्डालाई चाहिँ त्यसरी अपमानित गर्ने, भारतको झण्डालाई चाहिँ त्यस्तो ग्लोरिफाई गर्नु हुँदैन थियो नेपालको भूमिभित्र, नेपालको भूमिभित्र त्यो त हदै भयो। त्यसले पनि उहाँलाई कुनै पनि चित्त दुखेन फेरि हाम्रो ओलीजीलाई भनिसकेपछि त्यस्तो काम गर्ने त तपाईँहरू एउटा समयमा भारतको झण्डालाई जुत्ता मुनि राखेर ब्यानर बनाउनुहुन्थ्यो तपाईँहरू होइन, त्यो चाहिँ अब हाम्रो हामीले पनि त्यतिखेर त्यो हाम्रो केही युवाहरूले गरेको यो गल्ती भयो भनेर हामीले त्यसलाई सच्याउँ, वास्तवमा त्यस्तो गर्नु हुँदैन, सिकाउने गुरु कुनै पनि झण्डालाई त्यसरी कुनै पनि देशको झण्डालाई गर्नु हुँदैन। तपाईँले भाइ साहब भनेको जो प्रसङ्ग उठाउनु भयो मलाई याद छ, पहिलोपटक प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली भारत जाँदाखेरिमा एउटा कार्यक्रममा त्यहाँको परराष्ट्र मन्त्री सुषमा स्वराजले चाहिँ ओलीजी मेरा भाइ चाहिँ भन्नुभएको थियो। अब त्यो ठिक हो, त्यतिखेर पनि त्यो भन्नु हुँदैन थियो भनिएको हो होइन, उहाँलाई त्यसरी भन्नु हुँदैन थियो किन चाहिँ दाजुभाइको कुरा होइन नि, यो देश र देश देशको यहाँ नेपाली भूमिमा आएर हाम्रै देशको चाहिँ प्रधानमन्त्रीलाई भाइ भनेर भनिदिनु त यो उहाँले सम्मान गरेको हो कि बेइज्जत गरेको हो कि के हो त्यो त बुझ्न सकिँदैन होइन। तर जे होस् त्यो घटना भयो। सिपीजी अलि अगाडि बढेर कुरा गरौँ, सरकारले यो भ्रमण अत्याधिक सफल भनेको छ, परराष्ट्र मन्त्रालयको विज्ञप्ति आएछ, मोदीले आफू प्लेनमा हुँदै ट्विट गर्नु भएको छ होइन, साह्रै धेरै सम्मान स्वागत सबै पाए भनेर फुलको पुल बाँध्नु भएको छ दुबईले। यो भ्रमण तपाईँलाई चाहिँ त्यसो भए सफल असफल होइन, हुने नहुने र मुलुकका लागि बडो हानिकारक भयो होइन? उहाँहरूको दृष्टिकोणमा त ओली सरकारको दृष्टिकोणमा सफलै भयो नि, किनभने योजना अनुसार भएपछि त त्यसलाई सफल मानिन्छ। कुनै पनि काम सफल असफलको मूल्याङ्कन कसरी हुन्छ भने पहिले जुन योजना बनाइएको त्यो अनुसार भयो भने त्यो काम सफल भयो हो, त्यो योजना अनुसार भएन भने असफल भयो। उहाँहरूको योजना अनुसार त सफलै हो नि, मोदीजीलाई उहाँहरूले यति पनि हुन दिनु भएन कि एउटा त्यस्तो चाहिँ नाकाबन्दी सम्बन्धी ब्यानर हेर्ने पनि मौका दिनु भएन, विरोधको स्वर पनि सुन्न दिनु भएन उहाँले, पुलकित मात्रै बनाएर पठाउनु भयो। भनेपछि उहाँहरूको सबै योजना एकदेखि कति नम्बरसम्म थियो त्यो त पुरै पुरा भयो नि, कमान्डोहरू चाहिँ सबैतिर नेपालमा छाएर मोदीलाई यति धेरै खुसी बनाएर उहाँलाई अप्रिय लाग्ने कुनै शब्द या दृश्य देखाउनै नहुने के त्यस्तो चिजले प्रेरित छ ओली सरकार? अब त्यही बुझिन सक्नु भयो नि त, यति धेरै चाहिँ त अब योभन्दा अगाडि पनि भारत परस्त सरकारहरू थिए, यो हामीले मानेकै कुरा हो होइन, यस्ता खालका कुराहरू हुने गर्थे, तर यो हद भयो, अति भयो। अहिलेसम्मका सबै भारतको दावेदारी गर्ने भनिएर आरोप लागेका प्रधानमन्त्रीहरूको सूचीमा कतातिर पर्नुभयो ओली? होइन, उहाँ एक नम्बरमै पर्नुहुन्छ, अब पहिले कोही थियो भने त्यसलाई उसिनेर उहाँ एक नम्बरमै पर्नु पुग्नु थियो भन्ने परेन, तपाईँले बाबुरामजीलाई त भारतबाट आउँदा एयरपोर्टबाट झर्न सर कालो झण्डा देखाएको हो, भनेपछि उहाँलाई पार्टीभित्रै पनि भारत परस्त भनेर तपाईँहरू बडो धेरै आलोचना गर्नुहुन्थ्यो, कहिले थाक्नु नथ्यो बाबुराम, फेरि त्यो हामीले त्यो ठिकै गरेको थियौँ भन्ने नै लागेको छ, तर बाबुरामजीलाई पनि अहिले चाहिँ उछिन्नुभयो ओलीजीले। ओके, यो मोदीको भ्रमण र ओली र मोदीको यो प्रकारको जुन जुगलबन्दी छ, यो चाहिँ दुईवटा कम्युनिस्ट पार्टी मिल्न नदिने षड्यन्त्र हो
र अब माओवादी केन्द्र एमाले मिल्ने कुरा चाहिँ सम्भावना टर्दै गएको छ भन्छन्। तपाईँ त कम्युनिस्ट विश्लेषक पनि हो, त्यस्तो केही देख्नु भएको छ? मैले चाहिँ यो त्यति धेरै देखेको छैन, किनभने यो उहाँहरूको बिचको समस्या आएको त्यो अलि अगाडिदेखि नै होइन, प्रचण्डजी र उहाँको समस्या आएको हो भनेको भारत फ्याक्टरको यसमा कोही हात छैन। भारत फ्याक्टरको केही न केही त होला अप्रत्यक्ष रूपमा, तर हुनै दिने र नदिने भन्नेमा चाहिँ यो डिटरमाइन चाहिँ मोदीजीको यो भ्रमणले गर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई मैले भविष्यवाणी गर्नु भन्दा पनि भन्दिनँ, राजनीतिमा भविष्यवाणीको अर्थ पनि छैन, यी दुईवटा कम्युनिस्ट पार्टी एक हुन्छन्। अब मलाई चाहिँ अहिलेसम्म पनि लाग्ने कुरा के हो भने एक हुन्छन् भन्ने लाग्छ, यिनीहरू मिल्छन्। किनभने तपाईँलाई लाग्ने कारण होला नि, कारण के छ भने मुख्य कुरो कम्युनिस्ट पार्टीहरू एक हुने र नहुने चाहिँ मुख्य कुरा के हुन्छ भने विचारधारात्मक र राजनीतिक प्रश्न प्रमुख हुन्छ, त्यो कुरो मिलिसकेको छ। उहाँको विचारधारा राजनीति मिलिसक्यो, मिलिसक्यो भने सबै दस्तावेजमा त सहमति छ नि त, कस्तो कुरामा उहाँको सहमति भएन भन्दाखेरि पदमा सहमति भएन। अब ओलीजीले चाहिँ 5 वर्ष चाहिँ छोड्ने विचार गर्नु भएन, प्रचण्डजीलाई पनि चाहिएको छ फेरि 2.5 वर्ष कमसेकम हुनु पर्यो भनिरहेछ उहाँको, पहिले सहमति भएको थियो पनि भन्नुहुन्छ, के भयो हामीलाई थाहा छैन, त्यो उल्लेखै छैन कतै पनि। अब उहाँलाई त्यो कुराको चिन्ता लाग्यो। अब अर्को कुराको उहाँलाई के चिन्ता लाग्यो भने अब महाधिवेशन हुन्छ, अब महाधिवेशनमा त अब एमालेभित्र त निर्वाचनबाट चुनिन्छ त्यहाँको नेताहरू, अब उहाँको त 60-40 हो बढीमा, भनेपछि त कहिल्यै पनि बहुमत हुँदैन उहाँको, त्यो भएर त बराबर चाहिन्छ भन्नु, भनेपछि त अनि उहाँ त फेरि नेतृत्वमा चुनिने सम्भावनै रहेन त्यहाँ, त्यसकारण पहिल्यै ग्यारेन्टी गर्नु पर्यो। अब ग्यारेन्टी पो कसरी गर्ने, उहाँले ग्यारेन्टी गरेर माधवजीले नै मान्दिनुहुन्न, होइन आउँदो महाधिवेशनमा तपाईँको विरुद्ध कोही उठ्ने छैनन् भनेर लेखिदिनु पर्यो, भनेपछि उहाँले आफू उठ्दिन सक्नु, म उठ्दिनँ भन्न पो सक्नुहुन्छ त, अर्को उठ्दिनँ भनेर कसरी। तपाईँले बाहिरबाट हेर्दाखेरिमा किचल्लो चाहिँ कहिले गरेर देखिरहनु भएको छ, तपाईँहरूको लागि पनि खुसीको कुरा हो नि दुईवटा कम्युनिस्ट पार्टी एक हुने भने? होइन, त्यो हाम्रो लागि चाहिँ केही होइन, त्यो भए पनि नभए पनि कुरा एउटै हो, किनभने त्यस कारण चाहिँ हामीलाई त्यो केही मतलब पनि भएन, त्यो तर के उनीहरू ठुलो हुन्छन् र आफ्नो आकार साह्रै टाक्सिन्छ भन्ने चिन्ता छ? होइन, त्यस्तो चिन्ता छैन, किनभने आखिरमा गएर उहाँहरू मिलेरै हाम्रो विरुद्ध लडिरहनु भएको छ, काम गरिरहनु भएको छ, हामीलाई त्यसको कुनै पनि। तपाईँहरूले पनि बेला बेलामा प्रचण्डले निमन्त्रणा पत्र त पठाइरहनुहुन्छ नि? अब अलि धेरै भयो छोड्नु भएको, पहिले भन्दै हुनुहुन्थ्यो, मेरो गुरु हुनुहुन्छ मोहन वैद्य, म उहाँलाई भनिरहेको छु, उहाँ पनि आउँदै हुनुहुन्छ भन्नुहुन्थ्यो, अब त्यो त्यो भनेर अब कसैले पत्याउने पनि स्थिति भयो, विप्लवलाई त धेरै नबरालिनुहोस् भन्दै हुनुहुन्थ्यो, भनेपछि अब त्यो त उहाँले भन्दै गर्नुभएको थियो, त्यसले अब त्यो त्यसले काम दिएन। अब अनि यो दुईवटा कम्युनिस्ट पार्टी मिलेर नेपालको राजनीति अगाडि बढ्दा चाहिँ कम्युनिस्ट आन्दोलनलाई फाइदा हुन्छ कि घाटा? त्यो कम्युनिस्ट आन्दोलनको लागि मिलेको ठहरदैन त्यो, होइन, लम्पसारवादलाई प्रश्रय दिनको निम्ति बलियो गराउनु। अब अहिले हामी त्यहाँ गएर ओलीजीको पार्टीमा गएर मिल्दा के फाइदा के होला भन्नुहोस् त, यो कम्युनिस्ट आन्दोलनलाई फाइदा होला कि यो लम्पसारवादलाई चाहिँ नेपालमा स्थापित गर्ने काम होला, त्यो काम चाहिँ। तपाईँहरू हेर्नुहोस् न, यो छुट्टै भान्सा खोलेर बस्दा घर पनि होइन, गोठ बनाएर बस्नु भएको छ, गोठ पनि होइन, कहिले काहीँ त तपाईँहरू परालको चाहिँ कुन्यो बनाएर बस्या जस्तो, होइन, सिपी गजुरेल जस्तो उचाइको, मोहन वैद्य जस्तो सबैको गुरु नेताको, आज चाहिँ तपाईँहरू कता हो जस्तो बिरानो जस्तो भयो नि त नेपालको राजनीतिमा। तपाईँहरूको यो योगदान, तपाईँहरूको यो क्षमता प्रयोग हुनुपर्ने होइन मुलुक सञ्चालनमा? होइन, हामी हाम्रो क्षमता अर्कै किसिमले प्रयोग गर्दैछौँ, प्रयोगको दुरुपयोग होइन, त्यो चाहिँ संसदीय लाइनमा आएर सांसद भएर मात्रै प्रयोग गर्न सकिँदैन, सरकारको वरिपरि घुमेर मात्रै त प्रयोग हुँदैन। तर देश कहिले बनाउने हेर्नुहोस् त, केस फुलिसक्यो। अब यो त यस्तै हुन्छ, के गर्ने, अब हामीले एकपल्ट त अब ल्याइयो भन्ने पनि मा पनि पुगेका थियौँ हामी, त्यो लाइनसँग तपाईँको मोहन वैद्यजीको त सहमति नै थिएन। कुन लाइनमा? जति बेला उहाँहरूले चाहिँ शान्तिपूर्ण राजनीतिमा जाने दिल्ली सम्झौता गर्ने निर्णय गर्दै हुनुहुन्थ्यो, तपाईँहरू त त्यसमा असहमत असहमतै हो। त्यस कारण चाहिँ कुरा के हो भने, तर यो जुन हामीलाई सानो भयो, तिमीहरूले केही गर्न सक्दैनौ भन्ने कुरा, जनयुद्धभन्दा अगाडि नै यही आउँथ्यो हामीलाई, जनताले नै भन्थे कस्तो तपाईँहरूले चाहिँ, अब त्यतिखेर त अझ राजतन्त्र पनि थियो, राजासँग लड्नेहरूसँग के छ तपाईँहरूसँग, पहाडसँग कुइनाको लडाइँ चाहिँ लडाइँ लडिरहनु भएको छ, त्यो पनि कहिले हुने कुरा हो भन्थे, आखिरमा गएर नेपालमा गणतन्त्र नै आयो हामीले। तर अहिले चाहिँ संसदीय राजनीति, शान्तिपूर्ण राजनीति मन पराउने कम्युनिस्टहरू
माओवादी केन्द्र एएमआलएसँग किनभने त्यहाँ अवसरहरू पनि छ, मान्छे त मौकापरस्त हुँदो रहेछ होइन, अलि क्रान्ति भन्नेहरू, अलि रगत छिटो उम्लनेहरू, विप्लव भन्ने, अब अहिले त आहुति भन्नेहरू पनि हुनुहुन्छ, अनि तपाईँहरू त शब्दले तपाईँ अपमान नठान्नु होला, म तपाईँलाई बहुत सम्मान गर्छु, तर घरमा घाटको भन्छन् नि, त्यस्तो भएन? यो दुईटा अलग कोणबाट हेर्दा त्यस्तै देखिन्छ क्रान्तिकारीलाई, न यता मिल्ने न उता मिल्ने, त्यो नै हो क्रान्तिकारी भनेको। अब अहिले प्रचण्डहरू चाहिँ संसदको लागि प्रचण्ड नै भइहाले, माहिर खेलाडी पनि भनिन्छ उनलाई, पहिला एमालेलाई संसदीय राजनीतिको खेलाडी भनिन्थ्यो, अब प्रचण्डलाई भनिन्छ। अब प्रचण्डको हालत के छ भन्ने कुरा अझै केही समय हामीले प्रतीक्षा गर्यौँ भने त्यो राम्रोसँग थाहा हुन्छ। पहिलेको प्रचण्ड र अहिलेको प्रचण्डमा जनतालाई हेर्ने जनताको दृष्टिकोणमा त तपाईँले देखिरहनु भएको छ कति फरक छ। के फरक आयो? अब उनी चाहिँ लम्पसारवादी त उनी पहिले लोलीभन्दा अगाडि भए, एउटा कम्युनिस्ट आन्दोलनको प्रखर नेता होइन, एउटा क्रान्तिको नायक, एउटा क्रान्तिको नायक बनेर स्थापित भएको मान्छेलाई जनस्तरबाट त्यो आरोप लाउनु भनेको त्यो चाहिँ के सफलता हो र? होइन, त्यो असफल। तपाईँको हेराइमा चाहिँ तपाईँको चेला, तपाईँको सहकर्मी, तपाईँको नेता सबै रहनुभयो प्रचण्ड, होइन? प्रचण्ड चाहिँ आजको दिनमा कम्युनिस्ट आन्दोलन खलनायकै हो? होइन, उहाँ चाहिँ खलनायकको भूमिका उहाँले खेलिसक्नु है। अनि यो अहिले तपाईँहरू मिल्ने कुरा पनि चलिरहेछ नि, खास गरी क्रान्तिकारी माओवादी, अहिलेको वैज्ञानिक समाजवादी पार्टी, त्यसै गरी नेकपा माओवादी, माओवादी नाम त फेरि ठुला दुईटा दलले लिइदिए भनेर गुनासो गर्दै हुनुहुन्थ्यो विप्लवजी, तपाईँहरूको पनि एकीकरणको प्रसङ्ग र सन्दर्भ चलिरहेको थियो, त्यस्तो केही भाव होइन? हाम्रो एकीकरणको एकता सम्बन्धी कुरा चलेको चाहिँ खास गरेर विप्लवजीहरूसँग हो, तर विप्लवजीहरूसँग पनि कतिपय कुराहरू चाहिँ मिलेको छैन र अहिले नै पार्टी एकता भइहाल्ने स्थिति हामी देख्दैनौँ। त्यस हुनाले हाम्रो चाहिँ एकता चाहिँ कार्यगत एकता हुनसक्छ मिल्ने विषयहरूमा, मिल्ने मिल्ने विषयमा चाहिँ दुई थरीको कुरा मिल्यो भने हामी वार्ता सम्वादमा चाहिँ हुनुहुन्छ, वार्ता सम्वादमा हामी छौँ त्यतिमा। तर विप्लवमाथि त मुद्दा छ, विप्लवका कैयौँ कार्यकर्ताहरू पक्राउ परेका छन्, उहाँहरूलाई त अहिले ध्वंस गर्ने पार्टीका रूपमा चित्रित गरिएको छ, रामबहादुर थापा बादल स्वयंले हामी छोड्दैनौँ भनेर हुङ्कार गरिसक्नुभयो, तपाईँहरू त त्यसरी अहिले त्यो ठाउँमा जान सक्नुहुन्छ र उमेरले पनि दिँदैन? होइन, हामी चाहिँ उनीहरूसँग वार्ता गर्ने भनेको त फेरि उनीहरूकै लाइन मानेर त्यहीँ जाने भनेको त होइन नि, हामी वार्ता गर्ने होइन, सरकारले एउटा प्रतिक्रियावादी सरकारले उनीहरूलाई चाहिँ गिरफ्तार गर्ने भयो, यिनलाई चाहिँ यिनका विरुद्ध लड्छौँ भनेको भरमा हामी पनि त्यही ठिक गऱ्यौँ भन्ने कुरा त आएन नि, उनले त गर्ने नै भयो, हामीलाई पनि भन्छन् उनले, त्यस हुनाले त्यो भनाइले त हामीलाई कुनै प्रभाव पार्दैन, बादलले के भने, प्रचण्डले के भने, यो सरकारले के भन्छ भन्ने कुराले, मुख्य कुरा सही विचार र सही लाइन नभइकन, लाइन हाम्रो नमिलिकन चाहिँ पार्टी एकता हुँदैन, किन हामी एकै ठाउँ भयो भनेको। अहिले तत्कालका लागि आउतीजीहरू तपाईँहरू या विप्लवजीहरू एक ठाउँमा उभिने, ऋषि कट्टेलहरू सबै एक ठाउँमा आउने यो सम्भावना भएन? आउतीजीहरूसँग त झन् अब उहाँहरू त्यो उहाँ त्यो चाहिँ पहिलेको माओवादी केन्द्रबाट त्यति धेरै वैचारिक रूपले टाढा भइसक्नु भएकै छैन, खालि एमालेमा जानलाई चित्त नबुझेन, उहाँ जानुहुन्न र माकेमा कका कतिपय कुराहरू उहाँलाई चित्त बुझेन, त्यति मात्रै हो। अलि हामी नजिक भएको चाहिँ चार पक्ष हो, जस्तो हामी भयौँ, विप्लवजी भयो, जस्तो मोहन विक्रमजीको मसाल भयो, त्यहाँबाट गएर ऋषि कटेलजी हो, जसले नयाँ जनवादी क्रान्ति आवश्यक छ भन्छन्, त्यसको आधार पनि त्यही हो, फेरि नेपालमा नयाँ जनवादी क्रान्ति आवश्यक छ भन्नेहरूलाई चाहिँ हामीले चाहिँ सकिन्छ भने हामी एक ठाउँमा बसेर कति गर्न सकिन्छ गरौँ भनेर हामीले एक्सर्साइज गर्दै गएको हो। यो बिचमा चाहिँ के भयो त भने मोहन विक्रमजी चाहिँ फेरि उहाँलाई समस्या भयो, किनभने उहाँले मिलेर चाहिँ एउटा सिट ल्याउनु भयो के अरे त्यो उसमा राजनीतिज्ञ हो जे होस् उहाँले त्यहाँ ल्याउनु भयो, अरू दुईवटा सिट बागलुङबाट ल्याउनु भयो, त्यति कुराको लागि उहाँ कम्प्रोमाइज गर्नु पुग्नु भयो र यो सरकारलाई वामपन्थी सरकार भन्नुहुन्छ फेरि उहाँ, हाम्रो प्रतिक्रियावादी सरकारवादी भन्छ, त्यहाँ मिल्दै मिल्दैन कार्यक्रम गर्यो, फेरि शब्द खोज्नलाई तपाईँहरूले सामान्य शब्दकोशबाट तपाईँहरूको शब्द पाइँदैन, होइन यो कम्युनिस्टहरूको शब्दकोशमा त पाइने नै हो प्रतिक्रियावादी भन्ने, होइन अन्य धेरै शब्दहरू छलाग ठिक हो। त्यसो हुनाले अब उहाँलाई त्यो समस्या छ, अब होइन यो वामपन्थीहरूको सरकार भनिसकेपछि त वामपन्थीको सरकार म वामपन्थी किन नजाने भन्ने कुरा भइहाल्यो, अब त्यहाँ सरकारलाई चाहिँ बुझ्ने र विश्लेषण गर्नेमा पनि मिल्दैन, हाम्रो संहितालाई हेर्ने दृष्टिकोणमा पनि, संहितालाई हेर्ने दृष्टिकोणमा पनि मिल्दैन, धेरै कुराहरू मिल्दैन। तैपनि अब कतिपय इस्युहरूमा, जस्तो अब अहिले मोदी चाहिँ
यो भारत नेपाल भ्रमणमा विरोध गर्नुभएको थियो उहाँले, त्यो इस्युमा मिल्छ भने ठिकै छ त, मोदीको हामी नै विरोध गर्छौँ, मोदी एजेन्डागत एजेन्डागत रूपमा चाहिँ हाम्रो मिल्न सक्ने छ भने अझै पनि हामी मिलेर जान भन्ने हाम्रो चाहिँ त्यो नीति हो। विप्लवजीहरूसँग ऋषि कटेलजीसँग पनि हाम्रो त्यही हो, र आहुतिजीसँग त त्यस्तो पनि छैन। तर नेपालमा अब दुईवटा कम्युनिस्ट पार्टी मिले पछाडि एउटा लोकतान्त्रिक धार र एउटा वामपन्थी धार होइन, अथवा त्यसलाई राइटिस्ट र लेफ्टिस्ट अङ्ग्रेजीमा भन्दा, अब यी दुई पार्टी सिस्टम नेपालमा चल्छ र साना पार्टीहरूको अस्तित्व चाहिँ अब सङ्कटमा परिसक्यो भन्छन्। होइन, त्यो अर्को कम्युनिस्ट आन्दोलनभित्रका दुई धारको मात्रै बिचमा राजनीति अहिले त्यतिमै हुँदैन। अब नेपाली कङ्ग्रेससँगै कहाँ गयो, मैले काङ्ग्रेस र ती दुईवटा कम्युनिस्ट पार्टी एक हुँदा कुरा गरे, तपाईँहरूलाई त उहाँहरूले गर्नुभएकै छैन। ए अँ, त्यो चाहिँ त्यस्तो ध्रुवीकरण चाहिँ अहिले भइहाल्छ जस्तो लाग्दैन, किनभने जसलाई उहाँहरूले हिसाब गर्नुभएकै छैन, अब हिसाब गर्दै जानु होला त्यो, होइन, किनभने त्यो त उहाँ हिसाब गर्न बाध्य बनाउने क्रियाकलाप ठोस, अब हामी यसो गर्छौँ अनि हामीलाई नगर्नेर धर्पाउँछौ भन्ने त्यस्तो केही छ? होइन, उहाँहरूले गर्नेर नगर्नेर हामीलाई चाहिँ फरक पर्दैन, हामीलाई त सबभन्दा पहिले जनताले माया गरेपछि, जनताले पनि माया गरेको चुनावमै पनि देखिएन, अरू बेलामा पनि देखिएन, फेरि चुनावमा चाहिँ के अहिले चाहिँ के देख्यो भने तपाईँलाई अहिलेको जुलुसको मात्रै सानो हुन्छ, त्यो कुरा सानो हो, हामीले भनेको कुरा जनताले सुन्दै सुन्दैन थिए, बुझेका थियौँ हामीले, तिमीहरूको केही छैन, अब दुई चार सय एक दुई सय मान्छे शक्तिको पछि लाग्ने राजनीति। अहिले यसपालिको जुलुसमा चाहिँ मैले के देखेँ भने हामी चाहिँ भेडासिंहबाट जुलुस लिएर चाहिँ त्यहाँ गइरहँदा बिचबिचमा जो मान्छेहरू बसेका थिए, हामीले चाहिँ मोदी ओली गठबन्धन मुर्दाबाद भन्न मान्छे आए हाम्रो जुलुसमा, त तपाईँहरूको समर्थन भन्दा पनि खास गरी मोदी र नाकाबन्दीबाट पाएको दुःखको प्रतिक्रिया, हामीले जनताको भोइस बोलेका रहेछौँ नि त, तिमीहरूले बोल्यो भनेर समर्थन त गर्नुभयो जनताले, माथि त्यो आकाशे पुलबाट पनि कराइरहनु भएको थियो मुर्दाबाद भनेर भनिसकेपछि त्यतिसम्म समर्थनमा पुग्यौँ हामी, पहिले मान्छेले सुन्दै सुन्दैन थिए, अब अहिले हामीसँग मिलेर नारा लाउने तर हाम्रो जुलुसमा नहिँड्ने, अब हेर्नु होला अब जनता हाम्रो जुलुसमा हिँड्ने। अबको तपाईँहरूको कार्यक्रम के हो? अब हाम्रो कार्यक्रम त यही हो, अब हाम्रो यो चाहिँ क्रान्तिका एजेन्डाहरू पुरा भएको छैन, न्याय जनवादी क्रान्ति पुरा भएको छैन, त्यो पुरा हुनुपर्छ, त्यसको निम्ति तयारी गर्नुपर्छ, अहिले हाम्रो शक्ति कमजोर छ, जनता चाहिँ हतोत्साहित मनस्थितिमा छन्, निराश छन्, ती जनतालाई फेरि क्रान्तिकारी चेतना दिनुपर्छ र उनीहरूलाई सङ्गठित गर्नुपर्छ र एउटा बलियो क्रान्तिकारी शक्ति निर्माण गर्नुपर्छ र त्यो एजेन्डालाई लागू गर्नुपर्छ भन्ने प्रयासमा हामी निरन्तर लागिरहेका छौँ र हामी त्यो सफलता स्टेप बाई स्टेप सफलता प्राप्त गरेका छौँ, त्यो चमत्कार चाहिँ गर्न सकेका छैनौँ हामीले, त्यो हुँदैन पनि त्यसरी, एउटा बिन्दुमा गएपछि मात्रै त्यो चमत्कार हुन्छ, अहिले हुँदैन त्यो, पहिले चाहिँ बिस्तारै चाहिँ त्यो मात्रात्मक विकासै हुन्छ। हजुर हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आजको संवादमा हामीसँग हुनुहुन्थ्यो क्रान्तिकारी माओवादीका नेता, पुराना कम्युनिस्ट नेता हुनुहुन्छ सीपी गजुरेल। उहाँसँग हामीले खास गरी मोदी भ्रमण, त्यसको विरोधमा क्रान्तिकारी माओवादी लगायत विभिन्न राजनैतिक दलहरूले जसरी प्रदर्शन गरे, प्रदर्शनमाथि प्रहरीको हस्तक्षेप र अहिलेको सरकार अनि दुईवटा कम्युनिस्ट पार्टी बीचको एकीकरणको प्रसङ्गका विषयमा आजको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रम सकिन्छ, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिनेस खबर। नमस्कार।